नमस्कार। कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा स्वागत छ। यस आर्थिक वर्षको यो पहिलो श्रृङ्खला हो। यस कार्यक्रम अबदेखि हरेक हप्ताको बिहिबार साँझ 7:30 बजेदेखि बी टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेसुङ्गा नगरपालिकाको सहकार्यमा बी टेलिभिजनको उत्पादनमा यो कार्यक्रम प्रसारण हुने गर्दछ। आउनुहोस् रेसुङ्गा नगरपालिकाको केही चर्चा गरौँ। गुल्मी जिल्लाको गौरव बढाउने ऐतिहासिक धार्मिक पहिचान बोकेको प्राकृतिक सम्पदा र सौन्दर्यले भरिपूर्ण पर्यटकीय विकासको प्रचुर सम्भावना रहेको यस रेसुङ्गा तपभूमिको नामबाट रेसुङ्गा नगरपालिकाको नामाकरण गरिएको हो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्देशन अनुरूप जिल्लास्थित क्रियाशील राजनीतिक दल, प्रशासनिक निकाय, नागरिक समाज, सङ्घ संस्था, सम्बद्ध क्षेत्रका कर्मचारीहरू तथा अन्य नागरिकहरूको उपस्थितिमा 2071 साल जेष्ठ 1 गतेदेखि साबिक तमघास गाविसको कार्यालय अतिथि भवन भूत बङ्गलामा रेसुङ्गा नगरपालिका कार्यालयको विधिवत उद्घाटन भई कार्य सञ्चालनमा आएको थियो। पछि पुनर्संरचना आयोगको सिफारिसमा साबिकको प्राल्मी गाविसलाई समेत समेटेर 14 वटा वडामा नगरपालिका विभाजन गरी 2073 साल फागुन 27 गते राजपत्रमा प्रकाशित भएपछि रेसुङ्गा नगरपालिका बनेको हो। नगरपालिकाको भौगोलिक अवस्था, सीमा र क्षेत्रफलमा पूर्वमा गुल्मीदरबार गाउँपालिका रहेको छ भने पश्चिममा अर्घाखाँची जिल्ला पर्दछ। उत्तरमा इस्मा गाउँपालिका र दक्षिणमा अर्घाखाँची जिल्ला नै रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार रेसुङ्गा नगरपालिकाको कुल जनसङ्ख्या 32,548 रहेको छ, जसमा 14,354 जना पुरुष रहेका छन् भने 18,194 जना महिला रहेका छन्। यहाँको घरधुरी संख्या 8,353 रहेको छ। रेसुङ्गा नगरपालिका 88.74 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको संविधानमा निर्दिष्ट मौलिक हक, नागरिक कर्तव्य, राज्यका निर्देशन, सिद्धान्त तथा नीतिहरू, संविधानले प्रत्याभूत गरेका स्थानीय सरकारको अधिकार क्षेत्र, नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेका अभिसन्धि र प्रतिबद्धताहरू, दिगो विकास लक्ष्य, 15औं योजनाको आधार पत्रले तोकेका प्राथमिकताहरू, नेपाल सरकारले प्रकाशन गरेको बजेट तर्जुमा, दिग्दर्शन लगायत स्थानीय जनताको माग, चाहना तथा आवश्यकता, स्थानीय सरकारमा भएको स्रोत साधनको उपलब्धतालाई प्रमुख आधार मानी हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा खुसी रेसुङ्गा भन्ने नारालाई साकार पार्न रेसुङ्गा नगरपालिका लागि परेको छ। 2077 साल असार 10 गते पेश भई असार 18 गते नगरसभाबाट स्वीकृत भएको आर्थिक वर्ष 2077-78 को लागि नीति, योजना र कार्यक्रमहरू नगरपालिकाले अगाडि बढाएको छ। रेसुङ्गा नगरपालिकाका क्षेत्रभित्र उत्पादन भएर बाहिर निकासी हुने सुन्तला, कफी, तरकारी, अदुवा, बेसार, दूध, घिउ, दही, कुखुरा, अण्डा, खसी लगायतका कृषि तथा पशुपन्छी जन्य उत्पादनहरूको उपयोग, संकलन, प्रशोधन, प्रबन्धन र बजारीकरणको लागि तयार गरिएको कृषि तथा पशुपज संकलन केन्द्रलाई नगरपालिकाले थप व्यवस्थित गरी सञ्चालन गर्दै आएको छ। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, मितव्ययी, निष्पक्ष, पारदर्शी, प्रतिस्पर्धी बनाई सर्वसाधारण नागरिकमा सुशासनको प्रत्याभूति गराउन 14वटै वडामा वडा कार्यालय स्थापना गराई प्रविधि मैत्री बनाइएको छ। कर्मचारीहरूलाई विभिन्न तालिम सञ्चालन पनि नगरपालिकाले गरेको छ। नगरपालिकाले स्थानीय सरकारको रूपमा कार्य गर्न ऐन कानुन तर्जुमा र गत वर्ष पनि विनियोजित रकमको पूर्ण कार्यान्वयन गर्न नगर सफल भएको छ। सडक, खानेपानी, पूर्वाधार, वातावरण, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा नगरले सफलता हासिल गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि नगरपालिकाले विपद कोषको स्थापना गरेको छ। जिल्ला सदरमुकाम र बढी आवत जावत हुने ठाउँ भएकोले पनि यहाँ सतर्कताका उपायहरू अवलम्बन गरिएको छ। रेसुङ्गा नगरपालिकामा जिल्लामै कम कोरोना संक्रमित अहिलेसम्म भेटिएका छन्। रेसुङ्गा नगरपालिकाको यस कोषमा विभिन्न सामाजिक संस्था, व्यक्तिहरूले राहत स्वरूप नगरपालिकामा केही रकम जम्मा गराएका छन्।
नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको लागि विभिन्न विपन्न परिवारको लागि राहत वितरण गरेको छ। नगरपालिकाका 14वटै ओडामा पुगेर रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसाल, उपमेयर सीता भण्डारी, ओडा अध्यक्षहरू, ओडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, कर्मचारी विभिन्नको सक्रियतामा नगरपालिकाले 2 पटकसम्म राहत वितरण गरेको थियो। त्यस्तै नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको लागि क्वारेन्टिनको व्यवस्थापन, औषधि, मास्क, सेनिटाइजर, यातायात खर्च तथा विविध पक्षमा नगरपालिकाले अहिलेसम्म 1,26,06,675 रुपियाँ खर्च गरेको छ। रेसुङ्गा नगरपालिकाले बिस्तारै पूर्वाधारको क्षेत्रमा समेत काम गर्दै आएको छ। रासायनिक र प्राङ्गारिक मल व्यवस्थापन, उत्पादन प्रविधि, कृषि अनुसन्धान, शिक्षा र प्रचार, पूर्वाधार विकास, सिँचाइ पूर्वाधार विकास, पोस्ट हार्वेस्ट केन्द्र, कृषि बजार सेवा पूर्वाधारहरू, कृषि उत्पादनको सामग्रीहरूको लागि कार्य गरेको छ। प्रतिफलमा आधारित प्रोत्साहन अनुदान प्रणालीको अवलम्बन, गुणस्तर नियन्त्रण तथा खाद्य स्वच्छता स्थापना, 15औं योजना र परियोजना, राष्ट्रिय प्राथमिकताका बाली वस्तुहरू, विभिन्न कार्यक्रमहरू नगरपालिकाले समेट्दै आएको छ। रेसुङ्गा नगरपालिकाले विविध कार्यहरू गरेको छ। ती कार्यहरूको आगामी श्रृङ्खलामा पनि हामी यसै गरी जानकारी दिँदै जानेछौँ। आज भने यस वर्षको यो पहिलो कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसाललाई स्टुडियोमा बोलाई रेसुङ्गा नगरपालिकाले गरेका विविध पक्षहरूको बारेमा जानकारी लिने प्रयास गरेका छौँ। अब लागौँ सहकर्मी नवराज भुसालले रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालसँग गर्नुभएको यो अन्तर्वार्तातर्फ। आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमको निम्ति बी टेलिभिजनको उत्पादनमा हामीले यो कार्यक्रम सञ्चालन गर्न लागेका छौँ। यो कार्यक्रम तपाईँले प्रत्येक बिहिबार बी टेलिभिजनबाट हेर्न र सुन्न सक्नुहुन्छ। विगतको समयमा रेसुङ्गा नगरपालिकामा धेरै कामहरू भएका छन्। यहाँ विकासका कामहरू भएका छन्, यहाँ पर्यटन क्षेत्रसँग सम्बन्धित कामहरू भएका छन्, खानेपानी क्षेत्रसँग सम्बन्धित कामहरू भएका छन्, एयरपोर्ट बनिरहेको छ, विभिन्न बाटाघाटाहरू पिच हुने काम भएका छन्, धेरै धेरै कामहरू नगरपालिकाका भएका छन्। र यो नगरपालिकाले आफूले गरेका काम र नयाँ रेसुङ्गा नगरपालिका बनाउन, नयाँ संरचना बनाउन र यो जनताको नगरपालिका बनाउन नगरपालिकाले के गरिरहेको छ त भन्ने जानकारी तमाम दर्शकहरूलाई, न्यायप्रेमी जनसमुदायहरूलाई जानकारी गराउनको निम्ति यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रम बी टेलिभिजनको उत्पादन भए पनि रेसुङ्गा नगरपालिकाको आफ्नो कार्यक्रम हो। यसको सम्पूर्ण अधिकार रेसुङ्गा नगरपालिकामा निहित छ। हामीले यो नयाँ वर्षको नयाँ कार्यक्रमको पहिलो एपिसोडमा रेसुङ्गा नगरपालिकाका प्रमुख डिल्लीराज भुसालसँग खास गरी यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र हाम्रो ठाउँमा पनि आइसकेको कोरोना महामारीको नियन्त्रणका निम्ति के काम भए र अहिले जुन नयाँ पिसिआर चाहिँ सञ्चालन आएको छ, यो पिसिआर सञ्चालन गर्न कतिको गाह्रो छ, यो कतिको प्रभावकारी छ भन्ने कुराकानी गर्न गइरहेका छौँ। खास गरी यो कोरोना महामारीमा रेसुङ्गा नगरपालिकामा अन्तभन्दा धेरै कम चाहिँ सङ्क्रमित छन्। यो जिल्ला सदरमुकाम पनि हो, यहाँ धेरै ठाउँका मान्छेहरू आउँछन् र पनि नगरपालिकाको सक्रियताको कारणले, नगरपालिकाको खटाइको कारणले यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या कम भएको छ। यसै बारेमा र यिनै समसामयिक विषयबारेमा आज हामी रेसुङ्गा नगरपालिकाका प्रमुखज्यूसँग छलफल गर्न गइरहेका छौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आनन्द हुनुहुन्छ? ठिकै छ। कोरोनाको यत्रो महामारीमा पनि आफू एकदम एक्टिभ भएर पनि बद्नु भएको छ। अहिलेसम्म कोरोना चाहिँ लागेन। यहाँ सबैको आशीर्वाद, सबैको मलाई सानोतिका कारणले अहिलेसम्म बचेकै छु। अलिअलि डर लाग्छ कि लाग्दैन? डर जनताको काम गर्दाखेरि डर चाहिँ लागेन मलाई। जनताको सेवा गर्दाखेरि म त्यसैको लागि आएको भनेर यो चाहिँ नि यस सम्बन्धी म खतरा छ भनेर म कोही नजान, मिटिङ नगर्न, पक्कै पनि रोकिन्। त्यसको लागि अलिकति उमेर पनि भएको छ, यहाँ केही दीर्घरोगी पनि हुनुहुन्छ, घर परिवारमा चाहिँ बाहिर नजानुहोस् भन्ने खालको एकदम बेसरी घरबाट मलाई
परिवारहरूले तनाव दिन्छन्, नजानुहोस् तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई धेरै रोग छ भन्दा रोग छ मलाई थाहा छ, धेरै छ, मसँग रोग नभएको कुनै पनि छैन। धेरै हुँदै पनि मैले आफूले के सोचेँ के बुझेँ भने मलाई जनताले चुनेर पठाइसकेपछि मैले केही काम गरिनँ भने यो स्थानीय सरकार हो, अनि यो सदरमुकामको नगर हो र नगरे कसले गर्ला भनेर म आफै आफ्नो शरीर आफ्नो ज्यानभन्दा प्यारो यहाँको मैले सेवा गर्न सकेँ, विकास गर्न सकेँ र सबैलाई चाहिँ भने जस्तो विकास दिन सकेँ भने मात्रै म सन्तुष्ट हुन्छु भनेर म एकदम खटेको छु र मलाई त रोगप्रति त्यति चिन्ता चाहिँ छैन। यसबाट बच्न सकिन्छ भन्ने आशा। मलाई एकदम ढुक्क छु, म बचिन्छ किन मैले काम गरेछु, खटेको छु, त्यसरी म बच्छु। यो पहिला चाहिँ रात बाँध्नुभयो, लगभग प्रत्येक वडामा पर्याप्त मात्रामा रात पनि बाँध्नुभयो, त्यसपछि चाहिँ क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन पनि गर्नुभयो। यो तम्घा सदरमुकाम हो, चारैतिरको मान्छे यहाँ आउँछ र पनि यसमा सङ्क्रमित कम छ नि, यो के कारणले? अनि यो असाध्यै तपाईँले भने जस्तै यहाँले भने जस्तै के हो भने हामी निकै खट्यौँ, जनप्रतिनिधि कर्मचारी सबै खटेका कारणले हामीले क्वारेन्टाइन बनायौँ, आइसोलेसन बनायौँ। अब र धेरै मान्छे बाहिर धेरै आउनुभयो र बाहिरबाट आउँदाखेरि सम्बन्धित ठाउँमा पुऱ्याउन बाहिरका यिनी बाहिर काम गर्न गएका कुल्लीहरू मजदुरहरू आउनुभयो, अहिले उहाँले पठायौँ र हाम्रामा करिब 1000-1200 जन जति हामीले क्वारेन्टाइनमा राखेका हौँ। र तर हामी के सफल भयौँ भने कसैलाई पोजिटिभ पनि आयो, तर आए पनि हामी एकदम नगरपालिकामा पोजिटिभबाट बच्न सफल भयो र हामी अन्यत्रको तुलनामा हामी निकै कम गऱ्यौँ र धेरै सशक्त भन्छ नि हामीले अप्नायौँ। हामीले धेरै आफू चाहिँ नि सतर्क भएर अनि हामी आफू पनि बच्ने अरूलाई बचाउने र धेरै कार्यक्रम चलाएर हामी त्यसमा अहिलेसम्म हामी सफल भएका छौँ। जेस तपाईँ जसरी फिल्डमा खटिनुभयो, रातिसम्म तपाईँ चिदी ज्वरमा पनि मान्छेको व्यवस्थापन गरिराख्नु भएको थियो, त्यो काम चाहिँ अहिले ठिक गरेछु भन्ने लाग्छ? एकदम मैले भनिहालेँ, मैले जे गरेको थिएँ म ठिक गरेँ। मैले रातभन्दा रात हामीले दुईपटक भाँडेका हौँ र यो वडा 14 वडा छ, म लगभग 14 वडा पुगेर रात बनाउँदा पनि कसरी रातहरू पाउले पाए, खास गरी गुराले पाए कि पाएनन्, रात पाउले पाए कि पाएनन् भनेर म खटेँ, गएँ, बुझेँ तपाईँले कति सन्तुष्टि हुनुहुन्छ भने सबैलाई सोधेँ। त्यस कारणले मैले आफै खटेँ। तपाईँहरूको घरमा छ नलाउनुहोस्, जसको घरमा छैन, जसलाई खाना छैन त्यसले मात्रै रात लानुहोस् भनियो पनि। कसैले क्यु लागेको लाइन लागेको रात लिन लागेको बेलामा मैले सम्झाइ बुझाइ गर्दा मान्छे बेग पनि भए, हामीले लिइन्छ गरिबले लिन्छ भनेर। त्यस कारणले गर्दाखेरि म धेरैजु दौडधुप गरेँ, तर मलाई त्यो दौडधुप कारण हो अथवा के कारण हो म आफै अब यो उमेर र रोगको साथसाथै मलाई त्यस्तो लागेन कि म त्यति खट्न सफल भएँ। तपाईँले चाहिँ कोरोना आएको सुरुमै चाहिँ भन्नुभएको थियो रेसुङ्गा नगरपालिकामा चाहिँ पिसिआर ल्याब राख्ने हो, आखिरी राख्नुभयो होइन? पिसिआर एकदम तपाईँले भनिहाल्नुभयो। के हो भने पिसिआर हामीलाई कस्तो महसुस भयो भने यो गुल्मी जिल्ला 12वटा स्थानीय तह छ, 2टा नगर र 10वटा गाउँपालिका। र के भयो भने हामीले क्वारेन्टाइनमा राख्दा 14 दिनसम्म क्वारेन्टाइनमा पाल्न पर्ने, 14 दिनपछि पिसिआर गरेर पठाउनु पर्ने रिपोर्ट बुटोलतिर, भैरवा, काठमाडौँ, अन्यत्र। त्यसको रिपोर्ट आउने फेरि 8-10 दिन लाग्ने र हामीले 14 दिनको बदला 24-25 दिन अझ बढी पनि पाल्न पर्ने। ठुलो खर्च आयो सबैमा, मेरो मात्रै होइन, जम्मै स्थानीय तहमा खर्च ठुलो आएकोले होइन यो पिसिआर हामीले राख्दा के हुन्छ भनेर यसमा लाग्यो। र मलाई 12वटै गाउँपालिकाको बैठक जिल्लामा विगत बैठक चाहिँ नि जिल्ला प्रशासनमा बस्यो र सबैले यो राखौँ भन्ने सबैको ठिक छ भनेर सहमति भयो र यसलाई कसले जिम्मा लिन्छ, यसलाई व्यवस्थापन त गर्नुपर्छ भन्ने कुरा हामी छलफल धेरै भयो। अनि हुँदाखेरि हस्टेलले पनि हामी यसको व्यवस्थापन गर्न सक्दैनौँ भन्ने कुरो आए। अनि समन्वय छ हाम्रोमा, समन्वयले पनि होइन मबाट अलिकति म कार्यकारी होइन, त्यस कारणले तपाईँहरूले स्थानीय तहले गर्नुपर्छ भन्ने कुरो भयो। अनि स्थानीय तह अरू स्थानीय तह बाहिर रेसुङ्गा नगरपालिका मात्रै सदरमा भएकोले रेसुङ्गा नगरपालिकाले जिम्मा लिनुपर्छ भनेर मलाई सबैले भनिसकेपछि मैले त आफै सक्दिनँ कि भने
तर गर्नै पर्छ भनेपछि म सुरु खट्ने क्रममा अब हामी त्यो बारुकै स्थानीय तहले पैसा उठाएर पहिल्यै चाहिँ नि गाविसले 10-10 लाख, गाउँपालिकाले अनि नगरले 15 लाख उठाएर 1 करोड 30 लाख उठाएर सुरु गरौँ, जति सकिन्छ पछि उठाउँला भन्ने कुरो भयो। त्यही क्रममा हाम्रा नेताहरू पनि हुनुहुन्छ, अहिले पावरफुल नेता हुनुहुन्छ, अहिले मन्त्री परराष्ट्र मन्त्री प्रदीप गेवाली, अब हाम्रो पूर्व मन्त्री गोकर्ण विष्ट लगायत, अनि प्रदेशमा हाम्रो चाहिँ नि सामाजिक मन्त्री सुदर्शन बराल भएकाले हामीलाई दिनु चल्दा मैले प्रदेश कुरा आने केन्द्र आउने कुराहरूलाई प्रदीप गेवालीज्यूबाट मन्त्रीबाट ठिक छ म एउटा पिसिआर दिन्छु है त भन्नु हो, भनेको 8-10 दिनमा लिएर पनि आउनुभयो र त्यो पिसिआरको बारेमा अलिकति यहाँ हामीले सञ्चालन गर्न यहाँ प्राविधिक थिएनन्, हामीले प्रदेशबाट मगायौँ। उहाँ चाहिँ हेलिकप्टरमा आएको र चाहिँ त्यो फिर्ता गएको कुरा चाहिँ बहुत विवादित भयो। त्यो मैले भनिदिन्छु, तपाईँलाई प्रश्न पारिदिन्छु। त्यो के बुझेर गर्नु हो, किन विरोध गर्ने जरुरत चाहिँ थिएन। किन थिएन भने त्यो पिसिआर अर्कैले दिएको, अर्कैले उहाँलाई पनि डोनेसन दिएको थियो र त्यो हेलिकप्टर पनि अर्कैले डोनेसन गरेर आएको हेलिकप्टर हो, उहाँ सरकारको खर्चमा होइन त्यो हेलिकप्टर आएको मैले बुझेको। र अनि यहाँहरू एकदम त्यतिर झरी बादल पनि थियो, सायद अहिले खतरा पनि थियो, तर खतरालाई पनि महसुस नगरिकन उहाँहरू यहाँ आउनुभयो र हामीलाई एउटा पिसिआर मिसन दिनुभयो। र त्यही त अब प्राविधिक यहाँ नभएको हामीले प्रदेशबाट मगायौँ, प्रदेशले र प्राविधिक आएपछि ढिलो आउनुभयो, उहाँले अलिक यो चलाउन हामी सक्दैनौँ कि हामीले जानेनौँ, यो फरक कम्पनीको रहेछ भन्ने कुरा आएपछि त्यहाँबाट के गरौँ त भनेर फेरि मैले उहाँ प्रदीप गेवालीज्यूलाई जो अवगत गराएँ। अनि उहाँले भन्नुभयो ठिक छ मेयरजी, त मैले यहाँबाट चाहिँ नि प्राविधिक पठाइदिन्छु भन्नु। प्राविधिक आउनुलाई त्यतिखेर बर्खा थियो, आउन समस्या थियो, भए पनि लगभग 10-15 दिनमा आउनुभयो। फेरि उहाँहरू पनि हेर्दा उहाँहरूले पनि के भन्नुभयो भने यो यति मात्र रहेछ, हामीले अन्य सामान धेरै चाहिँदो रहेछ, त्यसलाई किनेका थिएनौँ र अनि उहीँ काठमाडौँ लगेर यसलाई सञ्चालन गरेर के हुन्छ कसो हुन्छ यसलाई बुझेर उहीँ सञ्चालन गरेर पठाउँछौँ भन्ने। त्यो कोही मिसिन कस्तो हुँदो रहेछ भने त्यो पिसिआर मिसिन कोही सबै ठाउँका तिनी किटहरू लाग्दो रहेछ, कसैका जुन कम्पनी बनाऊ उसैका मात्रै लाग्दो रहेछ। सबै सहमति हुनुहुन्छ, सबैको सहकार्य र 12 स्थानीय तहले चलाउने भनेर यसको प्रतिबद्धता छ, मिटिङमै छ। यहाँहरू पनि बेलामा जानुभएको छ होला मिटिङमा, त्यो भएको छ। हामीले यति मात्रै तयार गरेर फेरि चल्दो रहन्छ। यहाँले यसरी बुझ्नुहोस् कि त्यसको सञ्चालन खर्च असाध्यै धेरै रहेछ, दैनिक खर्च धेरै। जस्तो त्यहाँभित्र 7-8 जनाभित्र पस्यो, त्यो पिसिसी अनि कपडा हुँदो रहेछ, त्यो लाएर आज ला भोलि फालिदियो। त्यसो गर्दाखेरि त्यसको एउटै चिजलाई 5,000-7,000 पर्दो रहेछ। क्वालिटीको चाहिँदो रहेछ, कमसल भएर हुँदैन। त्यस कारणले सञ्चालन खर्च असाध्यै धेरै र हामीले चलाउन सक्दैन। यो साँच्चै के भन्ने गरिन्छ, सेतो हात्ती पाल्न सकिन्न भने यो झन् त्यस्तो रहेछ। यो त बडा ल्याउँ त ल्याइयो, चलाउने सञ्चालन कसरी ल्याएपछि कतै बन्द हुने त होइन भन्ने चिन्ता विषय बन्यो छ मेरो। गाउँपालिकाबाट पैसा आउन सुरु गर्यो होइन, मैले माया के छैन, के भन्छ एउटा कार्यविधि, यो सञ्चालन कार्यविधि बनाएको छु। कार्यविधि जिल्ला विपदमा बैठकमा उसमा चाहिँ नि बैठक बसेर उहाँले त कार्यविधि लिएर जानु छ, स्वीकृत भएको छैन। त्यो स्वीकृति उहाँहरूले पनि गाउँपालिका बैठकबाट स्वीकृति गर्नुपर्छ र गरेर उहाँहरूले दिन्छ भन्नुहुन्छ। सबै प्रतिबद्धता हुनुहुन्छ, त्यस कारणले उहाँहरूले पैसा पठाइदिनुहुन्छ र त्यसको ऋण तिर्ने हो। र मैले पनि एक उहाँलाई हिसाब दिन दिएको छैन अहिलेसम्म, किन दिएछ मैले जो हिसाब पाएको छैन आफैले। र एक एउटा चिजलाई एउटा चम्चालाई पनि कति पर्यो भन्ने कुराहरू, अनि सञ्चालन कति पर्यो भन्ने कुराहरूको बिल एक मैले एक गरेर, चाहे 10 रुपियाँ परेको सामान नकिन्नुहोस्, चाहे 5 लाख परेको किन्नुहोस्, चाहे 10 लाख परेको किन्नुहोस्, एक बिल ल्याएर सबै बिल एकदम सार्वजनिक गराउँछु। त्यसमा कतै अब त्यसमा हुन दिँदैन मैले। जस्तो पहिला चाहिँ आइसोलेसन सुरु गर्दाखेरि प्रत्येक गाउँपालिकाबाट र नगरपालिकाबाट पैसा हाल्ने कुरो भएको थियो। धेरै गाउँपालिकाले नगरपालिकाले पैसा दिनु भएन भन्ने चाहिँ कुरा छ। हामीलाई त्यति बेला आइसोलेसन बनाउने, त्यसको लागि जिल्लाबाट आइसोलेसन भनेपछि कस्तो भने सङ्केत परेका मान्छे ल्याएर यहाँ राख्ने, यहाँ जिल्ला सदरमुकाम यहाँ डाक्टर छ भनेर चाहिने गर्ने भनेर जिल्लाले स्थानीय तहले 2 लाख दिने भन्यो। मलाई इस्माबाट 2 लाख प्राप्त भयो र सायद मालिकाबाट केही पैसा आएछ जस्तो लाग्छ। त्यसबाहेक अरूले उहाँले पठाउनु होइन,
मैले पनि मागिनँ। त्यो चाहिँ किन दिनु भएन? त्यो त दिनु पर्यो। अब उहाँहरूले अब के बुझ्नुभयो, वहीँ व्यवस्था गर्नुपर्ने भन्नुभयो। मैले पनि ताकेँ त लाइनँ उहाँहरूलाई, उहाँले पनि आफै बुझेर पठाउनु भएन। त्यस्तै त हुन्न यो पिसिआरमा? हुन्न होला, किन भन्दा हामी बोलेर म्यारिनेट गरेका कुराहरू एउटै त हो नि। म यो रेसुङ्गा नगरपालिकाको जिम्मेवार व्यक्ति हुँ भने अरू स्थानीय तहको त उहाँ त जिम्मेवार व्यक्ति हो। त्यसो त त्यो त मलाई लाग्छ कहिले पनि त्यस्तो हुँदैन, उहाँहरूले दिनुहुन्छ पैसा र धेर चल्दैन। अब यो सञ्चालनको लागि म अलिकति कोट्टाउँ र यो म केही दिन अगाडि 1 हप्ता पनि अझ भएको छैन, म प्रदेशमा गएँ। पहिले डेलिगेसन जाने कुरो थियो, डेलिगेसन समन्वयको पर्नु हुँदा त्यहाँ समन्वयले पनि अहिले यति अनुकूलता परेन, जान्न भन्नुभयो र त्यहाँबाट त्यसो भए म जसरी पनि जान्छु भने म गएँ। म गएपछि सबै मन्त्रीलाई हाम्रो चाहिँ मुख्यमन्त्रीलाई भेटेँ, भौतिक मन्त्रीलाई भेटेँ, सामाजिक मन्त्रीलाई भेटेँ, पर्यटन मन्त्रीलाई भेटेँ र म धेरै कुराहरू धेरै काममा र मन्त्रीबाट म धेरै पाएँ र मैले धेरै कुराहरू राख्न सफल भएँ र म राम्रै कुरा गरेँ। यही पिसिआर पनि त्यहाँ राखेको कुरा पछि गरौँला, टाइम हुन्छ हामीसँग। चाहिँ पिसिआरको लागि त्यहाँ के भन्नुभयो, सहयोग केही माग्नुभयो? त्यही सम्बन्धी भन्छु भने चाहिँ सहयोग मैले सामाजिक मन्त्रीलाई र उसलाई चाहिँ नि मुख्यमन्त्रीलाई के भने, त्यो पिसिआर हामीले तयार त गऱ्यौँ, जसरी जुटायौँ, अब यो सञ्चालन तपाईँहरूले गर्नुपर्छ भनेर मैले भने। होइन, तपाईँहरूले अब आफ्नै मैले गर्न, तपाईँहरूले चाहिँ गर्नु सक्नु, हामीसँग राख्नु हुँदैन, यो प्रदेशले लिनुपर्छ। अन्त पहिलेदेखि के कुरा, पहिलेदेखि तपाईँले भन्नुभयो पाल्पा लगाएर मेसिन राख्नुभयो। मैले भने पाल्पा पहाडी जिल्ला पाल्पा मात्रै हो, तपाईँलाई पाल्पा आउनु सहिलो त के को सहिलो हो नि? हामीलाई यहाँ अहिले पनि यति थाहा छ कि गुल्मीबाट छोडेर रिडी काटिसकेपछि हामीलाई पाल्पाभन्दा बुटोलै पाइपर्छ। बुटोल हरेक कामले जानुपर्छ, औषधि जानुपर्छ, हरेक कुराले गर्दाखेरि बुटोल पाइयो। हाम्रो पाल्पा अनुकूलता मिल्दैन, त्यस कारणले हुँदैन पाल्पा राख्ने। त्यस कारणले यो गुल्मीमा राख्न परेको। गुल्मी पनि जिल्ला कमसेकम पहाडी जिल्ला हो, यहाँले सम्झनुहोस्। त्यहाँ पनि हामी दुःख पाएर बसेका छौँ। त्यस कारणले तपाईँले त्यो लिनै पर्छ भन्दा मुख्यमन्त्रीबाट के जग्गा आएको छ भने हामीले चलाउने भन्दा तपाईँलाई केही रकमहरू छुट्याइदियो होला, अलिकति पैसाहरू 65 लाख जति चाहिन्छ, त्यसले चल्दैन, हुँदैन। 65 लाखले 2 महिना पनि चल्दैन भनेर मैले भने। अनि फेरि सामाजिक मन्त्री जाँदा तपाईँले यही उही जिल्लाको मन्त्री हो, तपाईँले लिनुपर्छ मन्त्रीज्यू, यो यस्ता कुराहरू नहुन्न। हामीले यति गठन गरेर त्यही एउटा तपाईँले दिनपर्ने, हामीले चाहिँ यति गरेर दुःख गरेर त्यसलाई थाहा स्थापना गऱ्यौँ भने तपाईँले सञ्चालन गरेर हुन्छ भनिसकेपछि यो सरकारले सञ्चालन गर्नुपर्छ, यो प्रदेशले पनि गर्नुपर्छ भनेपछि मैले केही गर्छु, सहयोग गर्छु। अहिले सञ्चालन गर्न कुरा गर्दै जाउँ, अब यो छलफल गर्दै जाउँ, तपाईँले चलाउँदै जानुहोस् र केही पैसाहरू हामीले पनि त्यसको लागेको खर्च बिल भरपाई सबै पठाइदिनुहोस् र हामीबाट के सहयोग गर्नुपर्छ र दैनिक खर्च कति हुन्छ त्यसको पनि डाटा पठाइदिनुहोस्, हामी सल्लाह गरौँला भन्नु आश्वासन दिनुभएको छ। जनशक्तिको कुरा चाहिँ केही हो? जनशक्तिको लागि त्यही त हामीसँग यहाँ उपलब्ध नहुने र हामीले हस्टेलबाट विज्ञापन गऱ्यौँ 1 हप्ताको, र विज्ञापन गर्दा हाम्रा यस्ता मान्छेहरू आउनु हो पराइदियो। यो जिल्ला त खासै होइन्छन्, बाहिर काठमाडौँ अन्यत्रबाट बुटोल प्युठान दाङबाट अन्यत्र ल्याबमै काम गरेका मान्छेहरू साथीहरू अब नगरपालिकाले नि गर्यो त्यो। मैले यो स्वास्थ्य सम्बन्धी पऱ्यो भएर हस्टेलमा डाक्टर साहबलाई पैसाको व्यवस्थापन चाहिँ नगरपालिका गरेर त्यो डाक्टर साहबलाई चाहिँ आफै तपाईँ यो कर्मचारीको यो सबै तपाईँ लिनुहोस् है, इन्टरभ्यू सबै ल्याएर स्वास्थ्य कर्मी भएको कारणले उहाँलाई डाक्टर साहबलाई जिम्मा दिएर उहाँले 7 जना कर्मचारी राख्नुभएको छ। अब उहाँ तालिम गरेपछि उहाँ तयारी हुनुहुन्छ। अरू अन्य अब त्यहाँ अरू अन्य व्यवस्थाको लागि पनि अझ 7 जना कर्मचारी। 1 जना ल्याबको हाम्रो प्रदेशबाट आएको लक्ष्मणपन्थी भन्ने हुनुहुन्छ, उहाँ भैरवा भन्नुहुन्थ्यो। पहिला उहाँको यहीँको दर पनि थियो, काजमा थियो, पछि फेरि उहाँलाई सोह्र गरिएको छ। यहाँ ल्याब सुरु गर्ने पनि अनि उहाँको सोह्र गर्ने काम पनि भएको छ। यो कुरो मैले प्रधानमन्त्रीसँग राखेँ, त्यो सोह्रको कुरो प्रक्रिया हुन्छ, तपाईँलाई हामीले फेरि हाजिर बनाएर पठाइन्छ भन्ने कुरो भएको छ। उहाँ बाहेक 7 जना, उहाँसित 8 जना, अझ 7 जना जति करिब त्यहाँ सफा गर्ने, खाना पकाउने, अनि त्यहाँ सुरक्षा गर्ने सबै 7 जना कर्मचारी, कम्प्युटर अपरेटर सबै लगायतलाई असाधारण कर्मचारी, केही कर्मचारी व्यवस्था भइसकेको छ। केही कर्मचारीहरू त त्यहाँ जानु पनि डराउँछन् होला, त्यहाँ हो राख्नलाई चाहिँ नि मैले भान्से खाना बनाउन खोजेँ। धेरैजना राख्दा त यहाँ बाहिर 8-10 जना बस्छन् भने त्यहाँ
10,000 तल भयो त्यसको जस्ट नियम के छ भने फेरि पिसिआर भने त्यसको लागि त्यो भने डबल दिने सरकारले निर्णय पनि गरेको छ। 20,000 तलभन्दा मान्छे गएर बल्ल एकजना मान्छे पाएँ मान्छे र त्यहाँ सफा गर्ने मान्छे पनि नपाएको कारणले बल्ल एकजना सफा गर्ने मान्छे पाएँ। अनि सुरक्षाको लागि त मेरा नगर प्रहरी थिए, अब मैले आफै राखेको कर्मचारी, तपाईँहरू गएर बस्नु भन्दा 2जना कर्मचारी अस्ति नै खटाइदिएर मान्छे पनि राख्नुभयो, समयमा राख्यो र सुरक्षाको 2जना पनि गइसक्नु भएको छ। त्यस कारणलाई उहाँहरू चाहिँ नि जानुभएको छ। अनि अब त्यो सफा पनि हुन्छ अनि सबै त्यहाँ सञ्चालन हुन्छ। अब त्यति हो, उही आर्थिकै समस्या हुन्छ। आर्थिकले नसकेर रोकिए मैले जानिनँ कहिलेसम्म चल्ला यसरी आर्थिकले चाहिँ यो महँगो भयो भने त लामो समयसम्म नचल्ने होला। यो त सबैको सहयोग रह्यो भने चल्छ गर। अब सङ्घीयको मान्य मन्त्रीज्यूको सहयोग रहन पर्यो, मान्यहरूको सहयोग रहन पर्यो, प्रदेश मान्यहरूको सहयोग रहन पर्यो, प्रदेश सरकारको सहयोग रहन पर्यो, यहाँका स्थानीय सरकारको स्थानीय जति छ 12टा उहाँहरूको सबैको सहयोग हो भने यो जहिले पनि चल्छ। र यो फेरि कहिले ठिक हुन्छ भन्ने कुरो कसैले जान्दैन। या यो 1 महिना नियो भएर रोग हराउने हो। तपाईँ चाहिँ यो बर्खाको बिचमा पनि अहिले बुटोल जानुभयो, त्यहाँ चाहिँ प्रदेश सरकारको मन्त्रीज्यूहरूसँग धेरै कुराकानी भयो भन्ने भयो। कुन बाटो चाहिँ जानुभयो बुटोल? म जानलाई पानी आएको थियो, यहीबाटै गएँ र यसपल्ट पानी सबभन्दा ठुलो भने जम्मैलाई थाहा छ। र पानी आयो गइएला भन्दा हुँदै सिद्धबाबाकै बाटो जानुभयो? सिधै पाल्पाई भएर सिद्धबाबा बाटो गएँ। पालासम्म त ठिकै भयो, त्यहाँ तल अन्त बाटोबाट गएँ। जब दोभान जोम्साबाट उता लाएँ त्यही यति ठुलो पानी आयो कि यति अरे यति मूर्खता गरियो भने म फर्काउनु पनि सकिनँ। अगाडि जाने पनि एकदम डेन्जर थियो। हुँदाहुँदै पनि म एकदम त्यो चाहिँ गएर मलाई कतै त्यो सिद्धबाबामा माथि एउटा छोराले मेरो गाडी धन्नै बाङ्गएको थियो, तिनीमा गएको होइन। म रिक्सी गरेर गएँ र मलाई बुटोल गएर अरूले मेरा नातेदार मेरा सम्बन्ध सबैले यस्तो गाली अरे कि त जस्तो मूर्ख मान्छे हामीले देखेका थिएनौँ। त्यस्तो मूर्ख ज्यानको बाल बचेर गएँ र मलाई राति पनि झसङ्ग भएँ र सबैले भने कि यस्तो मूर्ख मान्छे पनि प्राणको जीवको मतलब नराखिकन आउने हो। गाली फर्कन त म पछि त मेरो सातो गए चाहिँ भयो, म त अर्घाँसीबाट फर्केँ, सन्धिखर्कबाट फर्केँ। त्यो बाटो जाँदा र आउँदाखेरि चाहिँ जुन हाम्रो यो सालजन्डी तमघास भनौँ न एक हिसाबले पटौटीदेखि तमघास खण्ड यो चाहिँ एउटा राजनीति प्रेसरमा पनि पर्यो, यसलाई चाहिँ अगाडि बढाइएन भन्ने आरोप पनि छ। तपाईँले कता यो बाटोको याद आयो कि आएन? होइन, बाटोको याद आएर मैले त्यही काममा नितान्त मुख्यमन्त्री भौतिक मन्त्रीसँग र भौतिक मन्त्रीले भन्नुभयो कि खोइ हाम्रो यो चाहिँ सालजन्डी बाटो ठिक छ, सालजन्डीबाट पटौटीसम्म त ढोरपाटले लान्छ, अनि पटौटीदेखि तमघाससम्म हामी सजिलो सुरक्षित बाटो हिँड्नु पर्दैन, के गुल्मीका जनता होइनन् भनेर मैले एकदम विवाद बेसरी गरेँ। माननीय कमल श्रेष्ठ, माननीय दिनेश पन्थी समेतलाई राखेर र यति छलफल गरियो। छलफल गर्दाखेरि अनि मैले चाहिँ नि यहाँ मेरो स्वकीय सल्लाहकार कृष्ण भण्डारी हुनुहुन्थ्यो, उहाँलाई पनि सँगै लिएर गएको थिएँ र यति गरियो कि गुल्मी जिल्ला चाहिँ पार्टनर प्रदेश त पर्दैन, झगडा पनि भयो। अनि उहाँले भन्नुभयो कि मैले प्रदेशबाट पैसा हामीसँग बजेट हुँदैन, 15-20 करोडको जम्मा ठेक्का लगाइदिनु सक्छु, 2 वर्ष हुँदैन त्यति पैसाले, बन्दैन। मैले यति भनेको छु कि ल भर्खरै पिच नभए नि कमसेकम पटौटीदेखि हामीलाई गराबेल नाली र वालहरू उठाएर कमसेकम सर्र चाहिँ भयो नि हिँड्न पाउनु पर्यो, अरू हामीलाई थाहा छैन। भनेपछि बजेट त्यति पम्प पुग्दैन भनेपछि यही कुरो लिएर म मुख्यमन्त्री कहाँ गएँ र यही कुरा राखेँ, मन्त्रीज्यू तपाईँले यो सालजन्डीको बाटो मेरो आफ्नो ध्यानमा छ, मेरो हो भन्नुभएको थियो र एकपटक गुल्मी गएर पनि नगरपालिकामै बसेर यो बाटो मेरै कार्यकाल तपाईँको कार्यकालमा राम्रोसँग पिच गर्छु भन्नुभएको पनि थियो। खोइ त भनेको अब भन्दाखेरि ठिकै छ, त्यसो भए मैले के गर्नु पऱ्यो, सङ्घसित छुट्याउँ, सङ्घले कहाँसम्म ल्याउँछ अनि हामीले छुट्याएर गर्छौँ भनेपछि त्यति बेलै उहाँले प्रदीप गोइलाई नि फोन गर्नुभयो र उहाँले के भन्नुभयो भने अहिले तत्काल हामीले के गरिरहेछ भने यो सहरी शाखा भैरवबाट उपलब्ध देउरालीदेखि एयरपोर्टसम्म हामीले डिपिआर सर्वे गरिसक्यौँ। त्यहाँ पिच हुँदैछ, सुरु हुन्छ अहिले नि, अब सुरु भयो, अब खन्न त्यो बाटोमा उसको लागि सुरु भयो। अब अनि त्यसपछि प्रदीपजीले मलाई भन्दा पनि मुख्यमन्त्रीले के भन्दा मैले राङमासम्म झारिदिन्छु,
त्यहाँबाट उता तपाईँले लिनुहोस् पर्दैले भनिसकेपछि कुरोकानी भएर अब त्यो डिपिआर गरेको फाइल छ, त्यो फाइल हामीले खोजिराखेका छौँ कहाँ छ। फाइल हरायो, फाइल हराएको छ। अहिले अचम्म एउटा के रहेछ नि, एक अर्का उस्तै कार्यालयले अर्को कार्यालयले काम गर्ने भएपछि यो कार्यालय पनि बदमास हुँदो रहेछ भने मैले अहिले अनुभूति गरेको छु। यो कार्यालय बिचमा पनि त्यस्तो हुँदो रहेछ। अनि त्यो फाइल खोजिराखेको छु। त्यो फाइल भएन भने म केन्द्रमा गएर डिजीसँग गएर भयो भने त्यो फाइल हात पारेर यसै तुरुन्तै 1 महिनाभित्र अब यहाँ यिन कागपत्र मिलाएर यसलाई बहुवर्षीय ठेक्का निकालेर यो बाटोमा ठेक्का लाग्छ, काम हुन्छ। काम यसरी गर्ने हो। राजनीति के हुन्छ भने राजनीति कसैले केही गर्नु पर्दैन कि काम गर्नुपर्छ। कामदेखि जनताले विश्वास गर्छ कसले काम गर्यो, कसले सम्पन्न गर्यो भन्छन्। कसले यो काङ्ग्रेस ल्यायो कि यो कम्युनिस्ट ल्यायो कि भन्नु हुँदैन विकास। यहाँ त त्यस्तो छ नि, यो बाटो एक हिसाबले प्रदेव गोवाली, डिलराज भुषाल, यो कमल श्रेष्ठ, यो जनप्रतिनिधि जो हुनुहुन्छ नेकपाबाट निर्वाचित, उहाँहरूले चाहिँ यसमा ध्यान दिनु भएन, हेलचेक्राइ गर्नुभयो, किनभने चन्द्रबाबु नाइडूले सुरु गरेको भएको कारणले भन्ने आरोप छ नि। सुरु त कहिले त्यस्ता कुराहरू नि त सुरु त खास काशीनाथ अर्खाचिया काशीनाथ मन्त्री त उहाँले सुरु गरेको त्यस्तो नि भन्दा हुन्छ खै। जसै जो पाला जो छ उसैले गर्ने हो के। ठिक छ, त्यति बेला चन्द्रबाबु नाइडूले लाग्यो, चन्द्रबाबु नाइडूले सुरु गर्न उहाँले पनि केही यो बाटो मेरो पेवा पनि भन्नुहुन्थ्यो, पेउटे हुनुहुन्थ्यो। उहाँ आफ्नो कार्यकाल सिद्धियो जानुभयो, अब उहाँको ऊ छैन, छोडेर जानुभयो। पेउटे पनि छोडेर जानुभयो। तर के भयो भने त बनेन त बाटो त हामीले बनाउनु पऱ्यो नि। अब त हामीले हिजो चन्द्रबाबुले सुरु गरेको काशीनाथले सुरु गरेको भन्न हुँदैन। यो बाटो बन्छ, यो बाटो बन्छ, बनाएरै यही मेरो कार्यकाल अब करिब 18-20 महिना छ सुरु हुन्छ। त्यो सुरु होइन, त्यो बाटै कार्यान्वयन गर्छु म, त्यसरी लागेको छु। म रेसुङ्गा नगरपालिका मात्रै भएर पनि मैले यो बाटो ल्याउनुपर्छ भने अहिले गएर मुख्यमन्त्रीसँग भौतिक मन्त्रीसँग धेरै झगडा राखेको छु र उहाँलाई प्रतिबद्धता गराएको छु। बाटो हामीले टेन्डर लाउँछौँ, बाटो बन्छ भन्ने गराएर प्रतिबद्धता गरेर आएको छु। त्यसो यो बाटो बन्छ। पुलहरू बन्न बाँकी छन् कि? एउटा पुल छ। त्यो पुल यसै साल टेन्डर भएर चाहिँ नि भौतिक मन्त्रालयबाट हामीले टेन्डर निकाल्छौँ भन्ने गराएर आएको छु। त्यो पुल पनि अहिले बन्छ। यो जस्तो हाम्रोमा चाहिँ एउटा कुरा आएको छ, 18,000 हाम्रो करदाता हुनुहुँदो रहेछ। यो चाहिँ सङ्ख्यामा हिसाब गर्दा त करोडौँ जनताको पैसा पनि बच्यो, जुन माथि कर सेवा कार्यालय ल्याउनु भयो यहाँहरूले। यसै गरेर यातायात कार्यालय ल्याउने हो भने त कर कार्यालय यतिकै कुरा अरे। कर कार्यालय एकदम तपाईँले बुझ्नुभयो, सम्झाउनु भयो। मैले कर कार्यालय ल्याउनलाई तपाईँहरूलाई अब काम गरेँ भन्दा के भन्ने भन्न पनि पर्दो रहेछ कहिलेकाहीँ। यो कसले गर्दा सुविधा भयो भन्ने जान्न पनि पर्छ जनताले। तर मैले 3 पटक त म अर्थमन्त्रीलाई गएर भेटेको छु र के नै कर कार्यालय राष्ट्र कार्यालय गुल्मिया किन हुन सक्दैन? हामी सधैँ पाल्पा बुटल किन आउने? हामी किन दुःख पाउने भनेर 18,000 हुने रहेछ। त्यत्रो जनाले दुःख पाउन आउनु जान चाहियो भने 3 पटक कर कार्यालय गएर मैले मन्त्रीहरूलाई सबैलाई भनेर लगाएर त कर कार्यालय नितान्त म धेरै खटेर कर कार्यालय आयो। म असाध्यै सन्तुष्टि छु त्यसमा, किन मैले नितान्त खटेरै आएको। त्यस्तै गरी अब मलाई के खड्केको थियो भने यो यातायात बिलुबुक्का, यिनी समयमा बुटल जान नपाइने, हरेक कुराहरू हुने, मान्छेको अब चाहिँ व्यस्तता सबै कुराले गर्दाखेरि कम्दैन यातायात लिएर पनि यहाँ रेन्यु गर्ने, जरिमाना तिर्न नपर्ने, समयमा पनि पहल भइरहेको छ। त्यसमा पहल निकै गरेँ मैले। अर्थमन्त्री के अरे परराष्ट्र के अरे म केन्द्र पनि भनेको थिएँ, केन्द्र यो प्रदेशमा रहेछ। अनि प्रदेशको मुख्यमन्त्रीसित पनि भेटेँ, भौतिक मन्त्रीसित भेटेँ। हामीले यसरी अर्थ दिन मिल्दैन, खर्च पर्छ भने त्यसरी हुँदैन। जनतालाई सेवा दिनको लागि, सुविधा दिनको लागि खर्च जति सिकियोस्। राज्यले कर तिर्छ, सबै गर्छ जनताले, तर सुविधा चाहिँ दिनुपर्छ भनेर एकदम म गरेको छु। अहिले कपिल बस्ती त कपिल बस्ती गुल्मी हुनुपर्छ भनेर मैले धेरै कुराहरू आएर राखेको छु र यसमा माननीय कमल श्रेष्ठले पनि अति आवश्यक हो भनेर मुख्यमन्त्रीसित पनि मेरै अगाडि हामी कुरा गरेका छौँ। र मलाई लाग्छ उहाँहरूलाई हामी त्यति कराएपछि विश्वास लाग्यो भने सायद अब त्यो कार्यालय ल्याउन पनि सफल भइहाल्यो भने आत्मविश्वास गरेको छु। नभए फेरि पनि गएर त्यो कार्यालय भएन भने मैले आज कति समय तपाईँ कार्यालय दिनु न नि 200-400 मान्छे ल्याएर म यसमा धर्ना बस्छु पनि भने त्यस्तो काम छ मेरो साहब। एउटा सिलसिलाले पो हुन्छ काम त भनेर पनि भन्नु। म त्यतिसम्म भने म कुरा गर्नलाई अलिक क्षुद्र छु। मैले कुरा कसरी त डराउन्न, कुरा गर्नलाई म कहिले पनि पछाडि हट्दिनँ। म चाहे जोसुकै होस्, मन्त्री होस्, जोसुकै होस्, कुरा गर्नलाई मलाई कसैले छेकिन्न म। र अन्तिममा चाहिँ अस्ति हामीले एउटा कार्यक्रम चलाएका थियौँ विकास सरोकार भन्ने, त्यहाँ चाहिँ ढिला सृष्टि भएका कुरामा तपाईँका पनि कुरा आएका थिए। तपाईँले पनि भन्नुभएको थियो नगरपालिकाको भवन ढिला भएको कुरामा।
ठेकेदारहरूले तपाईँलाई उल्टो आरोप लाए, मेयरका छोराले नै टाइममा चाहिँ काम गर्नु भएन रेसुङ्गाको भन्ने एउटा आरोप लाए। के तपाईँले आफ्नो छोरा भनेर जोगाउनु भएको हो? यता सुन, सञ्जालमा आएका थिए, मलाई त्यतिबेला यति टेन्सन भयो, यति पिर पऱ्यो। त्यही भएर मैले के भन्यो भने यो कामहरू ढिला सुस्ती, मेरो भवन पहिल्यै बन्नु पर्थ्यो, बनाएन, ढिलो भयो, रेसुङ्गा बाटो पिच गर्न थियो, पहिराहरू गए, यो कोरोनालाई भनेर के भन्ने कुरो भयो। यस्तै गरी अन्य एयरपोर्ट चाहिँ नि यो अहिले वर्षा र अनि कोरोनाले भन्ने भयो। अनि यहाँ मलाई एयरपोर्ट भतिजाको एयरपोर्ट एकदम पेसाले गर्दा उसले पेसा गर्ने भएकाले भतिजाले अब त्यो एयरपोर्ट पारेको छ। ठिक छ, कतै जोडिएर मेरो छोरा पनि जोडियो होलान्। अनि त्यो पनि रेसुङ्गामा कम्पनी छ, मेरो पनि निर्माण व्यवसाय एकलासकै कम्पनी छ, त्यहाँ जो कम्पनीले हाल्यो होला, मेरो छोरो पनि जोडियो होला। त्यसमा मान्छेहरूको धेरै टिकट पनि आए। तर म त्यस्तो मान्छे होइन कि मेरो छोरो भएर बचाउनुपर्छ, मेरो छोरो भएर काम गर्न हुँदैन। त्यही त मेरा नातापाताले क्वालिटीको काम पनि गर्न पर्दैन अनि मैले जिन्दगी भन्दिनँ। त्यही कारणले सिडिओलाई मैले सिडिओ अनुरोध गरेर मैले हिजो चाहिँ नि जिल्ला कार्यालय काज हेर्नु होला। मैले ठेकेदारहरू त्यहाँ नगरपालिका बनाउने धनेश्वर गौतम, अनि रेसुङ्गा बनाउने नारायण पोखरेल, निर्माण व्यवसायको अध्यक्ष, अनि एयरपोर्ट बनाउने सन्तोष भुषाल, त्यही रेसुङ्गाबाटसित जोडिएको वीरेन्द्र भुषाल छलफल गरेको छु। यो कुरो सिडिओ साहब पनि बुझ्न सक्नुहुन्छ। सिडिओ साहबकोमा गएर उहाँहरूलाई गएर प्रतिबद्धता गराएर कागज बनाएर मैले यिनी यति समयभित्र हामीले यसलाई सम्पन्न गर्छौँ र बुझाउँछौँ भने कागज बनाएर हिँड्ने मान्छे म हुँ कि मैले मुलाकात चाहिँ आफ्नोभन्दा कहीँ चाहिँ नि जोगाउने म त्यस्तो होइन मान्छे। मलाई यति चाहिन्छ, समयमा काम भ्याउनुपर्छ निर्माण व्यवसायले र क्वालिटीको काम गर्नुपर्छ, ठक पनि गर्न पाइँदैन। नभए नले के फरक पर्छ, कहीँ छलछेल गर्न हुँदैन, इमान्दारसँग काम गर्नुपर्छ भन्ने मध्येको मान्छे, चाहे छोरो होस्, चाहे भतिजो होस्, चाहे भाइ होस्, चाहे दाइ होस्, मलाई त्योसित सम्बन्ध हुँदैन। मलाई सम्बन्ध छ, म मेयर हो, निर्माण व्यवसाय छोराको जसको होस् त्यो ठेकेदारै हो, त्यसले काम सम्पन्न गर्नुपर्छ। मेरो मान्यता यही नै हो। आफ्नो विचारमा स्पष्ट हुनुहुन्छ? म विचारमा कसै त म त्यस्तो लुकझुक कुरा पनि गर्दिनँ। मलाई नातावाद केरवाद पनि मन पनि पर्दैन। र अन्तिममा चाहिँ तपाईँलाई यो जति प्रतिबद्धता व्यक्त गरेर आउनुभयो नगरपालिकाको निम्ति, चुनावी प्रतिबद्धता अनुसार काम गरेँ जस्तो लाग्छ कि मैले? होइन, एकदम अझ केही समय बाँकी छ। म जनतामा जान्छु, म जति जे बोलेको थिएँ बोलेभन्दा मैले बढी काम गरेँ। मैले एकदम सन्तुष्ट, एकदम सन्तुष्ट। अरबका पैसा लिएर आएर मैले काम गरेको छु। नगरमा त कति पैसा आउँछ र? नगर बान्ने भनेको अब अरू सशर्त आउँछ, तिनी हाम्रो के हुँदैन। निशर्त भनेको बजेट जम्मा 10 देखि 12 करोड हो। त्यो 12 करोड त तपाईँ त छेउ त्यो पनि जम्मै ओडा हालेर चौधरी ओडा त्यो सबै बाँडेर लानुहुन्छ ओडा अध्यक्षहरूले। मैले त बाहिरबाट बजेट ल्याएर त विकास गर्ने भन्ने हो नि त। तपाईँलाई एक गरेर जनतासँगसम्म जान्छु। मैले धेरै कामहरू सन्तुष्ट र अब धेरै सम्पन्न गर्छु। यो सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट। मैले के गरिनँ, भोलि जनताले सोच्दाखेरि उत्तर दिने जति पनि ठाउँ छ, एयरपोर्ट बन्दैन कि, सडक बन्दैन कि, हस्पिटल बन्दैन कि, यही अगाडि पुस्तकालय बन्दैन कि, नगरपालिका बन्दैन कि, खानेपानी आज चाहिँ राष्ट्रिय योजना सङ्घको कार्यालय देशैभरि 5-7वटा हुँदाखेरि रेसुङ्गा नगरपालिकाले लिन सफल भएको छु। अब निर्माण व्यवसायले सुरु गर्छ, मज्याङको पानी गर्जुरा फालेर पानी बाँध्ने भनेर त्यत्रो योजना ल्याएको छु। र मैले के गरिनँ भन्ने कुरो छैन कि मैले गर्न परिश्रम गर्छु, अझ गर्छु। मैले सोचेभन्दा बढी काम मैले गर्ने सफल भएँ। यो सबैको सहयोगले भएको, म एक्लै गरेर केही हुँदैन। मलाई बजेट ल्याउन माथिबाट मन्त्रीज्यूले मान्यहरूले सरकारले सबैले सहयोग गर्यो र म गर्न सफल भएको छु। र अझ यो 15-17 महिनामा मेरो बाँकी कार्यकाल चाहिँ छ। यसमा म धेरै नै काम र यिनी काम सम्पन्न गर्छु। कोही सुरु हुन्छन् र अहिले अति आवश्यक गुल्मी जिल्लाका अहिले पनि फर्काएर भने हामी जहिले पनि यो सिद्धबाबा बाटो हामी गुल्मी सिकार भन्नेबाट मुक्त हुनको लागि यो सालजन्नी बाटो तङ्गास ल्याएरै छाड्छु र ल्याउँछु भनी प्रतिबद्धता गरेर म अहिले रिक्सा गरेरै म ऐने पनि भने म बुटोल गएको र मन्त्रीसँग भेटेर राम्रो कुराहरू उहाँहरूलाई प्रतिबद्ध गराएर आएको छु। यो बाटो छिटोभन्दा छिटो मैले त डिपिआरको फाइल खोजेँ भने टेन्डरमा जान्छ र 1-2 वर्षमै पिच पुरै नहोस्, ग्राभेल नाली सबै व्यवस्था भएर यो बाटो सर हामी सालजन्य बाटो छोटो छरितो सुरक्षित बाटो तयार हुन्छ र छिटो हामी यो उमेरमा पनि एकदमै जोसिलो हुनुहुन्छ, काम पनि गर्नुभएको छ। कोरोनाको चाहिँ ख्याल गर्नु होला। कोरोनाले चाहिँ यहाँले सुझाव दिनुभयो, अब सुझाव दिनु यहाँलाई धन्यवाद।
तर म यति सम्झु जनताको काम गर्दा चाहिँ विकास काम गर्दा गर्दै गइएछ भने केही फरक पर्दैन। म मरुला भने डर चाहिँ छैन मलाई यही हो। व्यस्त समयको बिचमा पनि कार्यक्रममा आउनुभयो, यहाँलाई धन्यवाद छ। यो बिटिभीले आज 2-4 शब्द मलाई राख्ने अवसर दियो, यसै गरी फेरि पनि देओस् र यो काम गरेर मात्रै हुने छ, मिडियामै जानु पर्दो रहेछ। मैले बल्ल बुझ्दैछु यो मिडियाले जो काम गरेको कहाँ जनतालाई सबैलाई थाहा हुँदैन, आफूले पनि जसरी भन्दै हिँड्ने कुरो पनि होइन। र यस्तो मिडियाहरूले यो कमसेकम जस्ताको तस्तै जेको त्यही मलाई बढी गर्न पनि छैन, मलाई जे गरेका कामहरू प्रष्टता मिडियाले पारिदियोस् र यस्ता अवसरहरू फेरि दियोस्, यही शुभकामना यो मिडियालाई दिँदै म आजलाई अन्त्य गर्छु। हस्त, धन्यवाद यहाँलाई।